But I always want to ask one thing, like अजिब चाहिँ कस्तो थियो भने he was brilliant in studies है होइन स्कुल पढ्दाखेरि हामीसँग स्कुल पढ्थ्यौँ होइन स्कुलमा पढायो भने एकदम राम्रो थियो ब्रिलियन्ट थियो पोलाइट गाई हो फेरि ऊ धेरै बोल्दैन थियो गफ पनि बेसी गर्दैन थियो पोलाइट गाई थियो होइन अनि ब्रिलियन्ट स्टडिज क्या अनि हाउ कम यु डिसाइड टु बी जोइनिङ ब्रिटिस आर्मी रादर देन गोइङ टु बी लाइक अदर प्रोफेसन लाइक डक्टर आदि इत्यादि होइन अनि पहिला हामीले चाहिँ क्लास 10मा पढ्दाखेरि चाहिँ यहाँ चाहिँ इयर 10 भन्छौँ होइन त्यो गर्ने बेला चाहिँ हाम्रो एउटा कन्सर्ट पनि गरेको ट्यालेन्ट पछि चाहिँ उनीहरू ट्यालेन्ट छ भनेर चेन्ज गराएको थियो होइन बिफोर गोइङ टु द्याट लेट्स टक अबाउट वनस्थली क्या कस्तो भने त्यहाँ गएपछि पछि खानु दिँदैन नेपाल एयरलाइन्समा चाहिँ पुरा अब राजा जस्तै भइएको थियो नेपाल एयरलाइन्स त्यही भएर मलाई मिस हुन्छ क्या त्यहाँ चाहिँ अब राजा जस्तो होइन टपमा लगाएर भनौँ त्यहाँ चाहिँ पाइलट जस्तो हो क्या सबै त थाहा छैन 747 बोइङ ठुलो हो नि त एयरबसको चाहिँ लेटेस्ट मोडल चाहिँ 350 हो कि ओके 350 हो अनि उहाँले चाहिँ त्यो मोडलमा हुन्छ मैले चाहिँ एयरबस 320 बनाउँछु वाट्स द डिफरेन्स चाहिँ यहाँको युनिभर्सिटी पढ्नु हप्तामा 1 दिन 1 दिन 2 दिन मात्रै हो नि त मास्टर्स गर्छु भन्ने पाइन्छ पाइँदैन मैले गर्दैछु नि यो हो चियर्स नमस्ते यार सबैजनालाई आज चाहिँ म युके आइपुगेको छु अनि पुरानो स्कुल फ्रेन्ड अजिबसँग भेटिरहेको छौँ अहिले हामी होइन वी ट्राई टु मिट फर लाइक 6 months बिफोर जस्तो प्लान गरेर जस्तो लाग्छ है त्यसपछि अल्टिमेटली आज चाहिँ हाम्रो भेट्ने अनि यसो साथीभाइ गफले चाहिँ जुराएछ अनि इट फिल सो नाइस टु मिट यु आफ्टर अ लङ टाइम अनि so when I tell this about to my other school friends and they were so excited, you know, they were asking me to send pictures, you know, and so I decided to just record it, you know, so like what we chit chat on. So by the way, Ozzy is captain in Queens Gorkha Signals. के भन्छ त्यही भन्छ रेजिमेन्टको नाम के अर्को रेजिमेन्ट चाहिँ गोर्खा सिग्नल्स ओके सिङ्गल्समा चाहिँ क्याप्टेन छ अहिले होपफुल्ली विथ अल आवर गुड विसेस ही क्यान बी गोर्खा मेजर अनि हामी दुईजनै क्याप्टेन हो तर भिन्न चाहिँ डिफ्रेन्ट के भन्छ त्यसलाई विधाको डिफ्रेन्ट भिन्न विधाको चाहिँ हामी दुईजनै क्याप्टेन छौँ अनि आई अलवेज वान्ट टु आस्क वान थिङ के लाइक अजिब चाहिँ कस्तो थियो भने ही वाज ब्रिलियन्ट इन स्टडिज है होइन स्कुल पढ्दाखेरि हामीसँग स्कुल पढ्थ्यौँ होइन स्कुलमा पढायो भने एकदम राम्रो थियो ब्रिलियन्ट थियो पोलाइट गाई हो फेरि ऊ धेरै बोल्दैन थियो गफ पनि बेसी गर्दैन थियो पोलाइट गाई थियो होइन अनि ब्रिलियन्ट स्टडिज क्या अनि हाउ कम यु डिसाइड टु बी जोइनिङ ब्रिटिस आर्मी रादर देन गोइङ टु बी लाइक अदर प्रोफेसन लाइक डक्टर आदि इत्यादि होइन जस्तै हाम्रो ब्याचमेन्टहरू धेरै डक्टरहरू छ जस्तै सोनामै भनौँ एकदम मिल्ने साथी होइन अनि ऊ पनि डक्टरै छ चाहिँ कसरी चाहिँ अब त्यो विधा छोडेर चाहिँ एकैताली होइन अब पढाइ पनि राम्रो थियो नि त त्यो सबै छोडेर चाहिँ तिमी यसरी कसरी चाहिँ ब्रिटिस आर्मी जोइन हुन्छ भनेर चाहिँ तिम्रो सोच आयो अनि आई थिङ्क एट द्याट पोइन्ट अफ टाइम चाहिँ के भयो भने के अरे वन्स एसएससी दिएपछि अब +2 गर्दै गर्थेँ कि +2 गर्दा आई थिङ्क इट वाज काइन्ड अफ अब मोर देन एनिथिङ एल्स त्यति बेला आई थिङ्क त्यो मेरो फ्यामिली भन्दा मेरो इमिडिएट भन्दा पनि अब के अरे बाजेहरूदेखि सबैजना थियो के अरे अब आर्मीमा अनि आई सपोज यस अब मैले पढाइतिर पनि अब गर्ने प्लान त थियो तर मलाई त त्यति बेला चाहिँ इमिडिएटली चाहिँ के फिल पनि भएको थियो नि सेन्स अफ रेस्पोन्सिबिलिटी इन टर्म्स अफ फ्यामिलीको ठुलो छोरा पनि भइगयो त्यति बेला होइन अब छु स्टिल अनि अब भाइ बहिनी भएको अनि पछि सराउन्डिङ फ्याक्टर्स चाहिँ के थियो भने अब साथीहरू त हुन्छ नि पोखरामा गऱ्यो नि मैले कलेज साथीहरू सबै अन्त आई थिङ्क बिट अफ इन्फ्लुएन्स पनि थियो होला कि सबै कुरा चाहिँ अकुमुलेट भएपछि चाहिँ अगेन चाहिँ देखाउँछु भन्ने भयो के अरे +2 गरेँ +2 चाहिँ देखायो लकिली हुनु पनि भयो के द रेस्ट हिस्ट्री भन्नु पर्ला नि अब त्यसमा चाहिँ होइन तर इट्स ओके सो फार आर्मी लाइफ अब आएर अब के अरे आफ्नो आर्मीको पर्सपेक्टिभ कस्तो छ होइन अब इट्स डिफ्रेन्ट अब विभिन्न पल्टनमा विभिन्न किसिमको कामहरू हुन्छ कि अब यु नो व्हेन यु टक अबाउट एउटा बेस लाइन चाहिँ अब अभियसली आर्मी भन्ने बित्तिकै सबैले अब यसो वारमा जाने केही भन्ने हुन्छ नि त तर अब सबैको आफ्नो फरक रोल्सहरू हुन्छ कि अनि पर्टिकुलरली मेरो चाहिँ अब हामी चाहिँ सिग्नल्समा भएको हुनाले चाहिँ इट्स क्वाइट टेक्निकल रोल छ हाम्रो चाहिँ अनि द्याट कम्स विथ अब विभिन्न कोर्सेसहरू गर्नुपर्ने हुन्छ सो अब यो लेभलमा आएपछि चाहिँ अभियसली आई डोन्ट टच सबै स्टफहरू पहिला यङ हुँदा गरिरहेको थिएँ कि सो भन्नु खोजेको के भने आई डोन्ट रियली पढाइको कुरा अब गरिहाल्यो होइन पढाइ पनि आई डु काइन्ड अफ लाइक मेबी perhaps
पहिला अब डक्टर हुनु मन लाग्थ्यो होइन त्यो चाहिँ मिस गर्छु मैले होइन त्यो चाहिँ मिस गर्छु तर आफूलाई अहिले यो उसमा नि अब आफ्नो पढाइहरू मैले गरिरहेको छु कि होइन आफ्नो तर साह्रै डिफ्रेन्ट फिल्डमा तर इट्स गुड भन्नु पर्ला इट्स गुड लाइक मैले पनि त्यतिखेर आर्मी पनि मैले पनि एकपल्ट नाम चाहिँ लेखाएको थिएँ है तर अनेस्टली भन्नुपर्दा त्यो अब रनिङ सनिङ सबै गर्नु पर्थ्यो नि त अनि जाँदाखेरि चाहिँ त्यो अलिकति अल्छी लाग्ने अनि झ्याउ लाग्ने त्यसपछि त्यो छोडेर म चाहिँ यतापट्टि एभिएसनतिर लागेँ आर्मी नराम्रो भन्नु खोजेँ होइन कि तर लाइक होइन लाइक वाइ आर्मी भनेर चाहिँ मैले सोध्नु खोजेँ मतलब आर्मी नराम्रो फिल भन्नु खोजेँ होइन तर वाइ आर्मी भनेर होइन नराम्रो भन्दा नि कस्तो नि अब त्यो कतिको चाहिँ अब परामर्श हो तिमीले त बुझ्छौ होला किनभने अब ड्याडहरू पहिला एक्ट भएको भनेर बुझ्छौ होला त्यसले चाहिँ के कतिले चाहिँ अब एकदमै उसमा चाहिँ एकदमै स्ट्रेट फरवर्ड तरिकाले कि भन्नु मलाई आर्मी भन्नु बित्तिकै होइन त्यसले बाद यस्तो यस्तो त टिपिकल हुनु सोध्छ नि त तर त्यो मलाई नि इनिसियली चाहिँ मलाई पनि त्यस्तै लागेको थियो कि जोइन हुँदा चाहिँ क्या त्यही होला भने तर वान्स जोइन भएपछि त्यो सो मेनी अप्सन्स रहेछ क्या यति धेरै अप्सन्स रहेछ है अनि अप्सन भएपछि चाहिँ देन यु क्यान चुज यर ओन करियर विदिन द आर्मी पनि क्या या सो यहाँसम्म आइपुग्यो ठिकै छ हाम्रो स्कुलबाट चाहिँ कतिजना छन् यहाँ ब्रिटिस आर्मी जोइन भएको यस्तो भयो स्कुलबाट त मैले त कति अब क्याचअप पनि गर्न पाएको छैन होइन को छ के छ एउटा आई थिङ्क कुन चाहिँ सेक्सनमा थियो त्यो मान्छे एकजना किशोर राई हो मलाई थाहा छ होइन किशोर उयो भनेर क्या आई थिङ्क तर ऊ चाहिँ आरजिआरमा थियो हजुर ऊ चाहिँ मभन्दा 2 वर्ष अगाडि जोइन भएको हो क्या आई थिङ्क ऊ चाहिँ एसोसिएट दिनभित्रै जोइन भयो अनि वाज लाइक मलाई चाहिँ सोच्दा चाहिँ स्कुलको त्यो दिनहरू सोच्दा चाहिँ आई डोन्ट थिङ्क हि वाज द काइन्ड अफ पर्सन त्यो आर्मी जोइन गर्छ भन्ने खालको होइन पनि होइन अलिकति यस्तै अनि आई थिङ्क ऊ चाहिँ म 2 वर्ष अगाडि जोइन भएर चाहिँ टुआरजिआरमा चाहिँ क्लार्क हो क्या क्लार्क्समा थियो आएर कति फार पुग्यो है भेटै हुँदैन नि त अरू मेरो बेला बेलामा कुरा हुन्छ उसँग पनि म पनि सरप्राइज भएको थिएँ आई थिङ्क यो पेन्सन आयो जस्तो लाग्छ पेन्सन आइसक्यो अनि सब कुरा आउँदाखेरि चाहिँ मैले त्यो सरप्राइज हुन्थेँ कि अब दिनु जस्तो आर्मी टाइपको थिएन नि त बडी टाइप होइन अनि र म चाहिँ फेरि भिडियो गेमहरू पनि सेयर गर्थ्यो क्या त्यो बेलामा त्यही भएर हाम्रो सेगा मेगा ड्राइभ टू भन्ने गेम भिडियो गेम थियो अनि वी युज्ड टु सेयर होइन अनि आर्मी हो भन्दा म छक्क परेको थिएँ कि ओके हो नाइस अनि होइन बट आर्मी भनेपछि त अलिकति फिजिकली भनौँ न फिट फाइन स्ट्रङ हुन्छ नि अब जस्तै किशोर र म चाहिँ सानोमादेखि नै अलिअलि भनौँ न ओबिस टाइपको थियो नि त लाइक अनि त्यस्तो फिटमा पर्दैन थियौँ क्या हामीहरू चाहिँ अनि त्यस्तै थियो अनि नै अब त्यो सेलेक्सन भर्ती हुने बेलामा चाहिँ अब फिटनेस गर्यो होला क्या त्यसपछि एज आई सेड अब वान्स पक्का हामीले चाहिँ पल्टन भन्छ कि होइन वान्स आर्मीभित्र छिरेपछि चाहिँ अब सो मेनी अप्सन्स छ नि त अनि क्लार्कको अब उसको ट्रेड चाहिँ कस्तो भने अब इट्स लाइक अकाउन्टेन्ट जस्तै हो कि अकाउन्टेन्ट क्लार्क्सहरू अकाउन्टेन्ट अनि दे अल्सो गेट उनीहरूले आफ्नै उसबाट ट्रेडहरू गरेर चाहिँ उनीहरूले डिग्रीहरू गर्छ यता होइन अब कतिले चार्टर सिएहरू गर्छ फन्डेड बाई द आर्मी होइन चार्टर अकाउन्टेन्टहरू गर्छ यताको गर्छ अनि त्यो भइसक्यो क्या उसको प्राइमेरी जब इज डिफ्रेन्ट के होइन उसको चाहिँ अकाउन्टिङ नै हो कि विदिन द आर्मी के त्यस्तो छ क्या अनि सिमिलरली मेरो पनि त्यही हो कि पहिला होइन अब एज अ टेक्निसियन जोइन भयो होइन अनि आई जोइन अब हाम्रो इन्फेन्ट्री कोर्स पनि गऱ्यो के होइन हामी गोर्खाली सबैले गर्नुपर्छ 9 months अनि त्यसपछि केम टु सिक्नु आएपछि चाहिँ फेरि हाम्रो आफ्नै ट्रेड हुन्छ क्या सो म सिस्टम इन्जिनियर टेक्निसियन भन्छ क्या अनि त्यो कोर्स त्यो ट्रेड अनुसारको यु हेभ टु डु कोर्सेसहरू अनि गुड थिङ अबाउट आर्मी चाहिँ के रहेछ भने त्यही बेला मलाई थाहा थिएन त्यही बेला थाहा भएको चाहिँ के भने अब आर्मीले चाहिँ दे स्पोन्सर यो कि डु कोर्सेस अब एफिलिएटेड विथ युनिभर्सिटिजहरू यताउता अनि मेरो प्राइमेरी जब चाहिँ त्यही हुन्थ्यो कम्युनिकेसन सिस्टममा चाहिँ यु वर्क एज अ टेक्निसियन अनि देन साइड बाई साइड आर्मीको जो हुन्छ नि त्यो स्टफहरू यताउता पनि गर्नुपर्ने हुने अनि बेनिफिट दिनसक्यो भने चाहिँ रहेछ कि त्यो बेला अब अहिले पनि छ अहिले झन् त्यति अप्सन्सहरू छ अहिले त है गऱ्यो भने त्यसले गर्दा चाहिँ मलाई पनि कहिले काहीँ चाहिँ त्यो हुन्छ नि रिजर्भमा जाउँ कि जस्तो चाहिँ हुन्छ त्यो ब्रिटिस आर्मीमा रिजर्भ पनि अप्सन हुन्छ नि र लाइक रिजर्भमा पनि कति महिना चाहिँ फेरि बस्नै पऱ्यो त्यसले गर्दा या कति महिना कति अब विदिन 1 वर्षमा चाहिँ कति दिन तिमीले काम गर्नै पर्छ होइन अनि इभन अब हाम्रो पाइलट्सहरू हुन्छ नि त पाइलट्सहरू कति छ होइन पाइलट्सहरू डु एज अ रिजर्भ पनि गर्छ र आर्मी ए कोरमा छ होइन अर्को एउटा कोर नै छ कोर भनेको एउटा हाम्रो रेजिमेन्ट जस्तै आर्मी ए कोर छ इभन आरएएफमा पनि छुट्टै अब आरएएफलाई छुट्टै के अरे उस भयो के अरे होइन आर्मी आरएएफ नेभी अनि चाहिँ पाइलटहरू हुन्छ नि यहाँ
अन्य हुन्छ डक्टर्सहरू कति हुन्छ होइन अनि या डिपेन्ड्स what you want to do के बेसिकली के चाहिँ म चाहिँ खास आर्मीमा रिजर्भमा इन्ट्रेस्ट भएको चाहिँ अलिकति डिसिप्लिनमा बस्नलाई आर्मी भनेको एउटा डिसिप्लिन पनि हो नि अनि कसरी चाहिँ म्यानर्स एउटा होइन अनि अब त्यसपछि एक्सट्रिम इन्भाइरोमेन्टमा जस्तै अब जङ्गलमा लग्छ होला होइन जङ्गल गएर कसरी सर्भाइभ गर्ने होइन प्लस अब गन सुटिङ आदि इत्यादि हुने भएको होइन वान पार्ट भएको होइन त्यो कुराहरू चाहिँ एउटा वास्तवमा अलिकति एज अ छोरा मान्छे चाहिँ चाहिन्छ कि जस्तो नि लाग्छ कि अहिले आएर हेर्दाखेरि होइन अनि अब अनेस्टली भन्नुपर्दाखेरि अब अलिकति प्याम्पर्ड गरिएरि हुर्कियो होइन एज अ धेरै कुराहरू चाहिँ अलिकति लिमिटेसन रेस्ट्रिक्सन छ जस्तो लाग्छ कि मेरो आफ्नोमा चाहिँ होइन जुन कुरा चाहिँ अब यसो आर्मीमा गएको भए चाहिँ टक्क लाएर एउटा डिसिप्लिनमा बसिन्थ्यो होला टक्क सिकिन्थ्यो होला जस्तो लाग्छ कि त्यो चाहिँ अलिअलि हुँदा हुन्छ प्रशान्त किनभने अब तिम्रो चाहिँ बिकज अब तिमी त्यस्तो कुरो इन्भाइरोमेन्टमा एक्सपोज हुन्छ नि त अनि मोर देन एनिथिङ एल्स आई थिङ्क तिम्रो फिजिकल रेजिलियन्स र मेन्टल रेजिलियन्स पक्का बढाउँछ क्या अनि के अरे डिपेन्ड्स अन कस्तो खालके सिचुएसनमा हुन्छ होइन अनि सर्टेनली अब हामी पहिला के अरे अब लडाइँहरू गयो नि त होइन अब म अफगानिस्तान गयो इराक गयो त्योभन्दा अगाडि कुवेतहरू गएको थियो त्यो वारमा चाहिँ इट्स अ डिफ्रेन्ट इन्भाइरोमेन्ट इट डजन्ट म्याटर हाउ मच यु ट्रेन तर त्यो वार सिनारीमा जाँदा त अब इट्स क्वाइट इन्टेन्स नै हुन्छ नि त हो त्यो बेला चाहिँ क्यान के यु हेभ टु सर्भाइभ यताउता हुन्छ नि होइन सबै कुरा बट अब तिमीले ट्रेन गरेको हुन्छ अनि यु ट्रेन टु के अरे सर्भाइभ इन दोज काइन्ड अफ इन्भाइरोमेन्ट्स त्यो गर्दा चाहिँ आई थिङ्क त्यो जुन प्रोसेस हुन्छ नि त्यो प्रोसेसले चाहिँ तिम्रो मेन्टल रेजिलियन्स र फिजिकल रेजिलियन्स चाहिँ पक्का बिल्डअप गर्छ कि गर्ने रहेछ अनि आई सपोज तिमीले भनेको कुरा ठिकै पनि होला होइन अब आएपछि अब त्यो रेजिलियन्सहरू चाहिँ मेन्टेन गर्नलाई त यु हेभ टु बी डिसिप्लिन नि त डिसिप्लिनमा बस्नु पऱ्यो यताउता अब ट्रेनिङमा गरे जस्तो फिल्डमा गएपछि टेक्स्ट जस्तो हुँदैन नि त होइन अफगानिस्तानकै होला ट्रेनिङ एउटा भयो होला तर त्यहाँ फिल्डमा गएपछि त्यस्तो हुँदैन होइन सो हाउ डु यु सर्भाइभ हाउ डु यु स्ट्रगल द्याट्स डिफ्रेन्ट क्या त्यही हो खास जस्तो लाग्छ एउटा अनि पहिला हामीले चाहिँ खास क्लास 10मा पढ्दाखेरि चाहिँ यहाँ चाहिँ इयर 10 भन्छौँ होइन त्यो गर्ने बेला चाहिँ हाम्रो एउटा कन्सर्ट पनि ट्यालेन्ट पछि चाहिँ उनीहरूले ट्यालेन्ट छ भनेर चेन्ज गराएको थियो होइन बिफोर गोइङ टु द्याट लेट्स टक अबाउट वनस्थली क्या होइन वनस्थलीमै हामी पढ्यौँ होइन अनि वनस्थली चाहिँ अब आई डोन्ट अजिबलाई कस्तो लाग्छ मलाई चाहिँ कस्तो लाग्छ भने त्यहाँ पढाइ मात्रै हुन्थ्यो कि किनभने वनस्थली वा सपोज टु त्यतिखेर बोर्ड 10वटा बोर्डमा कसले टप 10 ल्याउने भन्ने चलन हुन्छ होइन अनि वनस्थलीको 7वटा 8वटा बोर्डमा आउँथ्यो कि अनि त्यहाँ चाहिँ कस्तो थियो भने त्यो एकाडेमिक टाइपको मात्रै थियो कि शिक्षा प्रणाली त्यहाँको त्यसबाहेक एक्स्ट्रा करिकुलर खास केही पनि थिएन होइन अनि त्यो कुरामा चाहिँ अलिकति ल्याग गरियो जस्तो लाग्छ त्यसले गर्दा अब स्विमिङ अलिकति नआउने होइन अनि वाइड तिमी त आर्मी भएपछि तिमीलाई त स्विमिङ मजाले आउँछ होला होइन तर त्यो वनस्थलीमा एक किसिमको हुन्छ नि जस्तै अरू स्कुलमा त्यतिखेर भनौँ न एउटा फुटबलमा इन्ट्रेस्ट भएको फुटबलमा स्विमिङमा त्यस्तो थिएन क्या त्यहाँ होइन स्पोर्ट्सहरू थिएन म्युजिक पनि केही थिएन होइन अनि एउटा टेबल टेनिस बोर्ड थियो सिमेन्टको होइन सिमेन्टको एउटा टेबल टेनिस बोर्ड थियो अनि त्यहाँ झन्डै 5,000 विद्यार्थी हुन्थ्यो होला अनि त्यो 5,000 विद्यार्थीले एउटा टेबल टेनिस बोर्डलाई त्यो लाइक ब्रिटिस आर्मीमा सेलेक्ट भए जस्तो आफ्नो पालो पाउनु चाहिँ त्यो वान आवरको कि 30 मिनट्सको टाइम फ्रेममा है अनि त्यो हुँदाखेरि चाहिँ नि somehow अझै when we were interested into music also क्या म त्यतिखेर गिटार बजाउँथेँ अनि अझै क्लास 9 उसको चाहिँ राम्रो भोइस थियो होइन अनि त्यसपछि भर्खर एउटा गीत आएको थियो रेशम भन्ने गीत अनि इफ आई रिकल अनि हाम्रो के अरे अमृत गुरुङ पनि आफ्नो रिलेटिभै पर्दै थियो अनि ठ्याक्क दाइ पर्नुहुन्छ उहाँको अनि त्यसपछि हामी ठ्याक्क ल एउटा गरौँ नि त भन्ने हिसाबले चाहिँ हामीले इनिसिएट गऱ्यौँ होइन अनि तिमी र म लक्ष्मण राजवंशी सरलाई भेट्न गएको थियौँ याद छ हो नि त है तिमी र म एउटा ब्रेकमा लन्च टाइमको ब्रेकमा तिमी र म चाहिँ आफ्नो इनिसिएटिभमा चाहिँ लक्ष्मण राजवंशी सरलाई भेट्न गएको थियौँ अनि प्रिन्सिपल लक्ष्मण राजवंशी सरलाई भेट्न गएको थियौँ होइन अनि उहाँ त्यतिखेर पनि बुढो भइसक्नु भएको थियो त्यो बेला होइन अनि के थियो तिमीहरूको भन्नुभयो कि अनि उहाँले सर हामी यसरी चाहिँ एउटा गीत गाएर एउटा गर्नु इन्ट्रेस्टेड छौँ भनेर भनेपछि म त बिर्सेँ तिमी र म गएको थियो होइन त्यतिखेर नै बिरामी हुनुहुन्थ्यो कि अनि त्यतिखेर लास्टमा अफिसमै गएको है अफिसमै गएर प्रिन्सिपलको अफिसमा गएर तिमीले मैले भेटेर चाहिँ यस्तो इच्छा छ हाम्रो भनेपछि उहाँले ओके भन्नुभएको कि त्यसपछि मात्रै त्यो ट्यालेन्ट सो भएको हो क्या अनि उहाँ बिरामी हुनुहुन्थ्यो अनि त्यसपछि तिमीले लास्टमा भनेको वर्ड के थियो भने सर आई विस योर अर्ली रिकभरी भनेको थियो तिमीले ओके अनि त्यसपछि खैर
त्यसपछि मात्रै त्यो भएको होइन त्यसपछि प्र्याक्टिस चाहिँ हाम्रो त्यसपछि हाम्रो अब गिटार ड्रममा चाहियो त्यतिखेर मैले चाहिँ लिड्स गराएको थिएँ लिड खेलेको थिएँ भने रिदममा चाहिँ सन्तोष थियो सन्तोष थापा अहिले ऊ चाहिँ युएसमा छ मिचिगनमा अनि ड्रममा चाहिँ प्रवेश खड्का थियो होइन ऊ चाहिँ अहिले इटालीमा छ इटालीमा छ अनि म पनि प्रवेशसँग चाहिँ रिसेन्टली फेसबुकमा टच भएको छु होइन अनि त्यसपछि हामीले चाहिँ प्र्याक्टिस कहाँ गरेको थाहा छ तिम्रो घरमा गर्थ्यौ मेरो घरमा होइन अनि त्यसपछि त्यो चाहिँ याद छ है ऊ बनस्थलीमा बस्थ्यो होस्टेलमा होइन अनि तिमी चाहिँ स्याटरडे आउँथ्यो जस्तो लाग्छ है मलाई याद छ त्यो चाहिँ याद छ अनि ऊ बस चढेर आउँथ्यो त्यतिखेर होइन आफ्नो इनिसिएटिभमा कि अनि ऊ बस चढेर आउँथ्यो अनि मेरो घरमा हामी प्र्याक्टिस गर्थ्यौँ प्र्याक्टिस गरिसकेपछि कमिटमेन्ट हैन अनि त्यसपछि जान्थ्यौँ अनि त्यो स्कुलको इनिसिएटिभमा होइन कि हामीले स्कुलमा प्र्याक्टिसै गरायो अनि जुन त्यो मेन डे थियो नि त्यो मेन डेमा पनि अब मेरो चाहिँ के थियो भने अब हामी उता पूर्वको खोटाङको चाहिँ एउटा खोटाङ सेवा समाज भन्ने चाहिँ एउटा संस्था थियो त्यसकै ड्रम गिटारहरू थियो क्या अनि सबै दाईहरू हुनुहुन्थ्यो अनि त्यहीबाट त्यो इलेक्ट्रिक गिटार ड्रमहरू त्यहीँबाट ल्यायो अनि त्यहाँबाट आफैले चाहिँ त्यो ट्याक्सी हायर गरेर त्यो ल्याउनु पऱ्यो नि त त्यतिखेर गाडी नहुने स्कुलमा तिमी त होस्टेलमा हुन्थ्यौ नि त होइन त्यहाँबाट तिमीलाई वाकिङ डिस्टेन्समा थियो अनि फेरि बनस्थलीदेखि मेरो घर जान चाहिँ अलमोस्ट 1 आवर लाग्थ्यो कि होइन अनि त्यसपछि त्यहाँबाट ट्याक्सी हायर गरेर अनि चाहिँ सबै ट्याक्सीमा हालेर चाहिँ हामी गएको थियौँ होइन तिम्रो घर चाहिँ त्यो उसतिर थियो नि त के भन्छ पशुपतिको यतापट्टि थियो नि त होइन अहिले पनि त्यही हो अनि त्यसपछि त्यसरी लिएर गएको थियौँ लजिस्टिक्सहरू होइन अनि हाम्रो किनभने स्कुलसँग थिएन क्या स्कुलसँग ड्रम इलेक्ट्रिक गिटारहरू नै थिएन क्या अनि हामीले त्यसरी चाहिँ लजिस्टिक लिएर गएको थियौँ अनि त्यसरी गराएको थियौँ धेरैले मन पराउँछ अनि स्टिल धेरै मान्छेले चाहिँ स्कुल फ्रेन्डहरूले भेट्यो भने त्यो कन्सर्टको बारेमा कुरा गरेर हुन्छ कि तर मैले चाहिँ आफ्टर स्कुल चाहिँ गिटार सिटार बजाउन क्लास छोडी नै दिएँ भनौँ न होइन अझ मोस्ट प्रोबेबली यो पाइलट ट्रेनिङ गरेपछि छोडिदियो तिमीले अहिले म कहिले कहाँ यसो फुर्सदमा बजाउँछु किनभने अब त्यो प्यासन मेन्टेन गर्नलाई अलिकति टाइम दिनै सकेको छैन कि अनि तिमीले कतिको गीत गाइरहेको छौ म त अहिले चाहिँ अलिकति रिसेन्टली चाहिँ अलिकति छैन घरमा त अब आफ्नो गिटार बजाउनु दि अलिअलि आफ्नो बच्चाहरूसँग गर्छु तर म यहाँ यता वन्स आर्मीमा आएपछि नि आर्मीमै ब्यान्ड थियो गीत गाउँथ्यो त्यसपछि बाहिर सिभिल पनि थियो कि सिभिल चाहिँ अब मेरो साथीहरूसँग थियो के अरे सिभिल साथीहरूसँग यहीँ युकेमै अनि यहाँ चाहिँ अब गीत रेकर्ड पनि गऱ्यो गीत त रेकर्ड गरेन द्याट इज समथिङ अब आई थिङ्क रिग्रेट त भन्दिनँ तर मलाई चाहिँ अब त्यो होइन यस्तो रहेछ कि अब फेरि गीत चाहिँ गाउन चाहिँ मन लाग्ने तर आम नट अ कम्पोजर चाहिँ होइन नि त त्यसले गर्दा चाहिँ अब आफूले कम्पोज गरेर गर्न सक्यो भने चाहिँ अब रेकर्ड गर्दा नि आफूलाई एउटा काइन्ड अफ प्राउड फिलिङ हुन्छ अरू कसैको गीत गाउन त इट्स गरेको छैन अमृतालाई माग्यो हुन्थ्यो नि त्यही त अनि तर यहाँ वन्स आर्मीमा आएपछि नि गर्नु दिएकै बजाइन्थ्यो कि बजाउने गाउनु त गर्थ्यो कि तर अहिले रिसेन्टली चाहिँ अलिकति उस भएछ बच्चाहरूले गर्दैन होला कि अब दुईवटा बच्चा है अब सानो अब कामको पनि अब काम पनि कोही बेला हेक्टिक नै हुन्छ होइन त्यसले गर्दा चाहिँ यहाँ होपफुली फेरि पनि सुन तर गुड थिङ इज मेरो छोराछोरीले गाउँछ क्या मेरो छोराले गाउँछ भक्का होइन अनि यु क्यान अब आफूलाई फिल हुन्छ नि त अब हामी म्युजिक थाहा भएको मान्छेहरूलाई चाहिँ काइन्ड अफ कुन स्केलमा कुनै गाना गीत बजाउने त्यो स्केलमा त्यसले टिप्दै टिप्दैन होइन रेन्ज कस्तो छ यताउता हुन्छ नि हो त्यो चाहिँ पाराले हुन्छ कि मेरो छोराले चाहिँ अनि छोरीले नि अलिअलि पाराले हुन्छ कि या समथिङ सुड कन्टिन्यू म्युजिक भन्ने कुरा चाहिँ होइन तर आफूले भनेको कति कुरा मलाई याद नरहेछ हामी गएको तिमी र म गएर सम्भव भएको त्यो खास थियो होइन तिमी र म गएर रचना राजवंशी सरलाई भेटेको थियौँ अनि सम्भव भएको मलाई याद नरहेछ रमाइलो भएको थियो नि त्यहाँ कतिले आई थिङ्क हामी मात्रै होला त्यहाँ गीत गाउने होइन अरू एक्सपेक्टै गरेको थिएन नि अरू स्टुडेन्टहरू यस्तो हुन्छ भनेर रसम भन्ने कुरा एकदमै फेभरेट भइरहेको थियो त्यो बेला होइन अनि भर्खर आएको थियो त्यति भर्खर आएको थियो नि त गाउँदा त बाबा 3-4 महिना मात्रै भएको थियो त्यही आएको रुम भयो कि त्यो एटमोस्फियर क्या त्यहाँ कि होइन सुरुको त्यो टाङ गर्ने बेलामा होइन यस्तो हल्ला गर्थ्यो नि आफ्नो कस्तो छ त असल मेरो पनि म चाहिँ त्यो अजिबलाई अघि पनि भनिहालेँ म चाहिँ पहिला 17.5 वर्ष नेपाल एयरलाइन्समा गरेँ आफ्टर कलेज सकाएपछि म यताले एक आर्मी हिँड्नु पऱ्यो भनेर चाहिँ यताले रहर लाग्यो मलाई पनि अनि रनिङ गर्दा या त हेभिङ गर्दाखेरि यो हुँदैन मबाट भनेर त्यसपछि म फ्लाइट ट्रेनिङतिर लागेँ
नाम चाहिँ लेखाएको थिएँ नेपालमै गरेको आफूले होइन अनि म क्यानाडा गएँ क्यानाडा गयो पाइलट ट्रेनिङ गर्न क्यानाडा गएँ हजुर अनि 11 मन्थ्स पछि चाहिँ अनि दिँदै गरौँ न स्टुडेन्ट गराउनु होइन 11 मन्थ्स पछि चाहिँ फ्लाइट ट्रेनिङ सकाएर आएर चाहिँ के अरे यतापट्टि नेपाल एयरलाइन्स जोइन गरेँ हजुर हजुर अनि त्यसपछि चाहिँ अनि 17.5 वर्ष त्यहाँ भयो अनि त्यसपछि अहिले चाहिँ म भियतनाममा छु भियतनाममा अब 2 वर्ष हुन आँट्यो त्यहाँ सर्भिस गरेको भियतनामको प्राइभेट एयरलाइन्स भिएजेट एयर भन्ने हो प्राइभेट हो त्यहाँ छु अहिले ल अब हामी थोरै बियरसँग स्न्याक्स पनि लिँदैछौँ अनि गफ फेरि कन्टिन्यू गर्नेछौँ आफूले पछि फ्यामिली लाइफ कसरी ब्यालेन्स गरिरहेको छ यार अब देखि ट्राभल गर्छ नि त बिकज अफ द जब मेरो जबको एउटा झोलपाट त्यही हो अनि भन्दै थिएँ अनि के अरे मेरो लाइफ चाहिँ त्यस्तै छ अब हेर्दाखेरि इन्ट्रेस्टिङ होइन कहाँ पुगेछ होइन अब यही महिना म सकेपछि मेरो एउटा ओसाका लेबर छ त्यसपछि बेजिङ लेबर हुन्छ होला होइन अनि लेबरमा चाहिँ बस्नु पाइन्छ होइन अब फ्लाइट पनि 2 किसिमको हुन्छ एउटा रिटर्न हुने कि लेबर होइन अब लेबरमा चाहिँ मेरो अब ओसाका र बेजिङ छ होइन अनि मान्छेले हेर्दा अब रमाइलो कहाँ पुगेछ तर त्यस्तो भन्दैन अब हामी गएको छौँ होइन अब आफूले भने जस्तो फ्यामिलीबाट टाढा एउटा पार्ट भयो अनि त्यसपछि हाम्रो स्लिप प्याटर्न पनि चेन्ज हुँदैन होइन त्यो पनि हो कि है अनि कहिले सुत्ने कहिले उठ्ने ठेगानै हुँदैन कहिले सुत्ने कहिले उठ्ने कहिले खाने ठेगानै हुँदैन त्यसले गर्दा पनि यो एउटा वेट मेन्टेन गर्नु त एउटा राम्रो लिभिङ प्याटर्न चाहिन्छ नि खाने टाइममा स्टेबल हुनु पऱ्यो होइन एक्सर्साइज गर्ने अनि त्यसले गर्दा अब हाम्रो कहिले नाइट फ्लाइट हुन्छ त्यसले गर्दा दिनभरि सुतेर बसेको हुन्छ होइन फेरि निद्रा लाग्दैन नि भनेको टाइममा होइन अनि त्यसले गर्दाखेरि हाइमै गइराखेको हुन्छ हाई गरेर प्लेट उडाइराखेको हुन्छ होइन अनि त्यसले गर्दाखेरि हाम्रो लाइफस्टाइल चाहिँ मेरो विचारमा चाहिँ अलिकति नराम्रो छ अनि फ्यामिली लाइफ मेन्टेन गरेर चाहिँ मेरो अहिले वर्किङ प्याटर्न चाहिँ 3 weeks अन 1 week अफ हो सो 3 हप्ता काम 1 हप्ता अफ हो यसपालि चाहिँ मैले कम्बाइन गरेको थिएँ 6 weeks अन गरेर 2 weeks अफ गरेको थिएँ होइन त्यही भएर अलिकति लामो बसेको छ यसपालि अनि नभए त्यही 1 week अफ हुँदा चाहिँ कहिले युके आउने कहिले नेपाल आउने कहिले यसो बाहिर घुम्नु जाने तर म्याक्सिमम् मेरो 1 week अफमा चाहिँ युके नै आएर आउँछु नेपाल पनि जान्छु कहिले है नेपाल चाहिँ लास्ट टाइम मेमा गएको थिएँ मे पनि 6 months ब्याकमा गएको थिएँ अब पनि अब सायद मेबी अर्को 6 monthsमा मात्रै जान्छु होला नेपाल है एभ्री टाइम तिमी जाने चाहिँ आफूले उडेर जाने कि होइन वी अल्सो गेट फ्री टिकट्स अप टु लाइक दिल्लीसम्म फ्री टिकट पाइन्छ त्यहाँदेखि उता अनवर्ड चाहिँ लिएर जानु पऱ्यो एज लाइक एनी फ्लाइट्स होइन आफ्नो एयरलाइन्सको त्यसपछि चाहिँ युके वाला चाहिँ फुल फेरै काटेर आउँछु किनभने 7 daysमा 3 days ट्राभलमै जान्छ जम्मा 4 days हुन्छ कि कम्पनीको हाफ वे आयो भने चाहिँ फेरि इट्स अलवेज टाइम भर्सेस मनी अनि कम्पनीबाट आयो भने चाहिँ दिल्लीसम्म आयो सपोज मानिलियो भने चाहिँ फेरि यु हेभ टु चेन्ज फ्लाइट अनि त्यो टाइमिङ मिल्दैन नि त ट्रान्जिट टाइम मिल्दैन त्यसले गर्दाखेरि चाहिँ आई प्रिफर लाइक उताबाट यहाँ लन्डन आउँदा चाहिँ फुल नै काटेर चाहिँ बिजनेस ट्रान्जिट है कोही त आफूलाई त्यस्तो सोच्छ क्या अब फ्यामिली अब फ्लाइट उडाइराख्नु पर्छ होइन अब विभिन्न ठाउँ गइराख्नु पऱ्यो सो 3 weeksमा आफूले 3 weeks अन अनि 1 week अफ भनेको चाहिँ के 3 weeksमा चाहिँ हाउ मेनी फ्लाइट्स अहिले कति एयर टाइम चाहिँ हुन्छ कि म्याक्सिमम् 1 monthमा चाहिँ 100 hours लिमिटेसन होइन 28 daysमा 100 hours म्याक्सिमम् होइन लिमिटेसन त्यस्तै 1 yearको पनि छ 7 daysको पनि छ होइन तर कस्तो भने त्यहाँ गएपछि पछि खानु दिँदैन नेपाल एयरलाइन्समा चाहिँ पुरा अब राजा जस्तै भइरहेको थियो नेपाल एयरलाइन्स त्यही भएर मलाई मिस हुन्छ क्या त्यहाँ चाहिँ अब राजा जस्तो होइन टक्क लगाएर भनौँ त्यहाँ चाहिँ पाइलट जस्तो हो क्या अनि त्यहाँ चाहिँ म उड्छु उड्दिनँ भने नि हो अनि धेरै उड्दा पनि उड्दिन्थेँ खास नेपाल एयरलाइन्समा 50 घन्टा महिनामा 60 घन्टा त्यस्तै उड्दिन्थेँ एभरेजमा तर हावेभर यहाँ गएपछि चाहिँ युआर लाइक मोर लाइक इम्प्लोइ क्या त्यसपछि अनि त्यसपछि उडाएँ क्या पछि खाने दिँदैन हावेभर उनीहरूले मिनिमम रेस्ट चाहिँ मेन्टेन गर्छ सो 7 दिनमा 6 दिन जस्तो उड्यो भने 1 दिन चाहिँ अफ हुनै पऱ्यो होइन उडाए 80-90 घन्टा कहिले काहीँ 100 घन्टा पनि पुग्छ त्यही हो अरू के त नेपालीहरू कोही सही छैन नि अघि आफू मात्रै हो अनि अहिले अर्को एकजना क्याप्टन साहब पनि आउनु भएको छ नेपाल एयरलाइन्समा थियो उहाँ मभन्दा चाहिँ उमेरमा एक्सपिरियन्समा सिनियर तर अब अहिले रिसेन्टली जोइन गर्नुभएको छ उहाँले चाहिँ कम्पनीमा त्यसबाहेक अरू एयरलाइन्समा पनि पहिला अरू हुनुहुन्थ्यो धेरै हामीभन्दा धेरै सिनियर हुनुहुन्छ भियतनाम एयरलाइन्समा हुनुहुन्छ 350 जहाज थाहा छ आफूलाई एभिएसनमा एयरक्राफ्ट मोडलहरू थाहा छ दाजु A350 भन्ने मोडल उहाँले बनाउनु
समुद्र सरकार छ उहाँ पनि पहिला नेपाल एयरलाइन्समै हुनुहुन्थ्यो मलाई सबै त थाहा छैन 747 बोइङ चाहिँ ठुलो हो नि त्यो चाहिँ एयरबसको चाहिँ लेटेस्ट मोडल चाहिँ 350 हो कि ओके 350 हो अनि उहाँले चाहिँ त्यो मोडल उडाउँछ मैले चाहिँ एयरबस 320 उडाउँछु वाट्स द डिफरेन्स सो दिस इज अ न्यारो बडी मैले उडाउँछु न्यारो बडी भनेको सिङ्गल आयल मात्र हुन्छ भित्र होइन ओके अनि उहाँले उडाउँछ वाइड बडी भनेको ट्विन आयल हो अनि प्लस द डिफरेन्स विल बी पर्फर्मेन्स रेन्ज होइन मेरो चाहिँ रेन्ज कम हुन्छ होइन न्यारो बडी अझ 350 को रेन्ज बेसी हुन्छ होइन ए ओके अनि त्यो अपरेट गर्ने कुरा नि फरक त हुँदैन होला नि त अपरेट गर्ने कुरा पनि ओके फ्लाइङको चाहिँ कस्तो हुन्छ भने जस्तै सरी म चाहिँ आम भेरी मलाई थाहा छैन कि मैले इट्स ओके जस्तै गाडी कुदाउँदाखेरि चाहिँ अहिले तिमीले अलिक कुदाइरहेको छ होइन जस्तै मसँग अहिले BMW छ तिमीले अहिले इन्सुरेन्स गर्ने बित्तिकै तिमीले BMW कुदाउन सक्यो नि त होइन एभिएसनमा चाहिँ त्यस्तो हुँदैन क्या ओके सो इफ वान्ट टु जम्प फ्रम अडी तिम्रो A4 हो A4 या अडी A4 बाट BMW जानु त ट्रेनिङ गर्नै पर्यो इभन अडी A4 बाट Q3 जानु पनि यु हेभ टु डु ट्रेनिङ क्या you have to do so many tests होइन you have to pass them and you have to do operate everything है अडी A4 बाट Q3 आउनु पनि के सो त्यो अडी त्यस्तै एयरबस 320 र 350 को फिलोसफीहरू सेम भए पनि we need to do retraining again we have to prove that we have to do all license test होइन है केही पर्टिकुलर फ्लाइटमै अब जुन फ्लाइट चाहिँ अब लेट्स से अब अहिले जुन आफूले 320 भन्यो नि त होइन भियतनामको हो नि त त्यो होइन भियतनाम एयरलाइन्सको फर एक्जाम्पल लेट्स से पर्टिकुलर एरोप्लेनमा नै यु हेभ टु ट्रेन एभ्रिथिङ everything so if I want to go to 350 I have to do all the training again त्यस्तो हुन्छ इभन म नेपालमा पनि 320 नै उडाउँथेँ होइन नेपालबाट भियतनाममा आउँदाखेरि पनि आई हेभ टु डु अल द ट्रेनिङ अन्डर देयर अपरेसन्स म्यानुअल जस्तै अब ब्रिटिस आर्मीको अपरेसन म्यानुअल एउटा हुन्छ नि एसओपी एउटा हुन्छ नि ब्रिटिस आर्मीको होइन अब युएस आर्मीको अर्को होला if you want to join US Army you know as a same rank भए पनि but you have to follow all the SOP and you have to do retraining again है you have to prove that you can follow their SOP you can follow their operation manuals होइन फ्युचर प्लान चाहिँ के छ त ब्रिटिस आर्मीले अब मेरो म क्याप्टन भएपछि 10 years जागिर बढ्यो के कन्ट्र्याक्ट बढ्छ हाम्रो त कन्ट्र्याक्ट सिस्टम हो नि त क्याप्टन कुन इयरमा भयो 24 सो 2 years भयो कन्ट्र्याक्ट 10 years बढ्छ क्या त्यसपछि आफ्टर द्याट अब अर्को कन्ट्र्याक्ट पनि पाउन सक्छ जसले गर्दा चाहिँ अब एडिसनल 7 years थपेर then I can retire at 55 के एउटा त्यो अप्सन छ अनि फ्री टाइममा रिटायर भयो भने चाहिँ द गुड थिङ इज अब पेन्सनहरू पाइहाल्छ होइन यताउता अब त्यो हिसाबले चाहिँ कति मान्छेहरू चाहिँ अब इफ इट्स गोइङ वेल भने चाहिँ फ्युचरमा गर्छ क्या मेरो नि अहिले चाहिँ प्लान त्यही छ सो फर 55 yearsसम्म गर्ने प्लान छ तर अब जस्तै आर्मीबाटै म चाहिँ अब बिचमा गएर चाहिँ अब यहाँको युनिभर्सिटी पढ्नु हप्तामा 1 दिन 1 दिन 2 दिन मात्रै हो नि त मास्टर्स गर्छु भन्नु पाइन्छ पाइँदैन मैले गर्दैछु नि यो हो साइबर डिफेन्स एन्ड इन्फर्मेसन एस्योरेन्स इट्स फुल्ली फन्डेड बाई आर्मी के अरे मेरो त अब त कपाल अफ मोजुस बाँकी त्यो चाहिँ थेसिस हो क्या सो बी डन बाई नेक्स्ट इयर तर यहाँ गोइङ ब्याक टु आफूले भने जस्तो के अरे मेरो पहिला ब्याचलर्सहरू पनि सबै आर्मीले फोन गरेको हो कि सबै होइन 2टा गरेको छु ब्याचलर चाहिँ आर्मीले फोन गरेको यहाँ साइबर पनि कम्प्लिटली आर्मीले हो कि सो वाट आई डु इज लेट्स से यो वर्षमा 6वटा मोजुल गर्नुपर्छ नि त होइन अब मेरो अब यो वर्षको मोजुल चाहिँ अब सेप्टेम्बर सुरु छ लास्ट इयर मैले 7वटा मोजुल गरेँ एभ्री मोजुल सुरु हुने बेलामा चाहिँ यु हेभ टु गो हाम्रो सुविनम भन्ने ठाउँ छ क्या सुविनम चाहिँ त्यो डिफेन्स एकाडेमी हो त्यो चाहिँ क्या ब्रिटिस आर्मी आरबिएफ नेभी वो चाहिँ मान्छेहरू चाहिँ त्यहाँ चाहिँ अब हायर एजुकेसन गर्न चाहिँ त्यहाँ आउँछ क्या डिफेन्स एकाडेमी हुन्छ होइन अनि यो चाहिँ मैले साइन अप गरेँ मैले एप्लिकेसन भरेँ अब एभ्री इयर ओपन अप हुन्छ क्या यु हेभ टु अप्लाई फर इट एप्लिकेसन भरेर दिने अनि एप्लिकेसनमा चाहिँ यु हेभ टु जस्टिफाई क्वाइट स्ट्रङली के अनि क्राइम इन्टरभ्यू प्यानलमा चाहिँ नेपाली हुन्छ कि होइन सबै कुरा हो इन्टरभ्यू प्यानल भन्दा नि कस्तो हुन्छ नि हामीले एप्लिकेसन भर्ने हो यु हेभ टु राइट अ जस्टिफिकेसन अन द सेट अफ क्वेसन्सहरू हुन्छ किन गर्ने यताउता बाबा आफ्नो मोटिभेसन वाइ अनि हाउ क्यान यु लेट्स से हाउ क्यान यु अफर ब्याक टु द आर्मी भन्ने नि हुन्छ क्या फेरि के वन्स तिमीले चाहिँ त्यो यो अब लेट्स से अहिले मैले गर्दै गरेको मास्टर चाहिँ मैले अब सकाएपछि चाहिँ
आई हेभ टु एटलिस्ट सर्भ फर 3 years रिटर्न अफ सर्भिस भन्छ कि 3 years त्यो चिज मेरो त मजाले भ्याउँछ नि त मैले त होइन अनि हो त्यसो विभिन्न अप्सन्सहरू के अरे क्राइटेरियाहरू हुन्छ के अरे तर अब जब म यो मोजुल गर्न जान्छु नि एभ्री मोजुल चाहिँ एक हप्ता चाहिँ आई हेभ टु गो टु स्ट्रिभनम डिफेन्स एकाडेमीमा चाहिँ इट्स ए स्कुल कलेज जस्तै हो क्या त्यहाँ चाहिँ क्रान्डफिल्ड युनिभर्सिटी भन्ने छ क्या हाम्रो या क्रान्डफिल्ड युनिभर्सिटी अनि एभिएसनको लागि पनि संसारमा टप 2 युनिभर्सिटी छ युकेको चाहिँ क्रान्डफिल्ड हो अर्को युएसमा छ नाम बिर्सेँ त्यो हो र सो एभिएसन मास्टर्स गर्ने सब्जेक्टहरू छ होइन त्यही युकेको अरू युनिभर्सिटीमा चाहिँ 15-20,000 पाउन्ड पर्छ भने क्रान्डफिल्डमा चाहिँ अलमोस्ट 30,000 पाउन्ड पर्छ एभिएसनको लागि पनि रिनाउन्ड हो क्रान्डफिल्ड युनिभर्सिटी त्यो हो र आई डिडन्ट नो द्याट तर यहाँ मेरो साइबरको चाहिँ क्रान्डफिल्ड युनिभर्सिटीको हो कि सो लेक्चरर्सहरू सब त्यहाँको हुन्छ कि होइन अनि त्यसपछि अनि गुड थिङ अबाउट आर्मी चाहिँ के हो भने फेरि मलाई चाहिँ अब त्यो एक हप्तालाई जान्छु नि त मोजुल एभ्री मोजुल चाहिँ रेसिडेन्सियल हो कि त्यहाँ गएर चाहिँ त्यो मोजुल मिल्नुपर्छ देन यु हेभ 3 weeks टु कम्प्लिट त्यो मोजुलको टास्क अब असाइनमेन्ट के अनि आर्मीले एभ्रिथिङ लाइक पेड बाई आर्मी कि जान्छु म त्यहाँ अकोमोडेसन दिन्छ मलाई गाडी हायर दिन्छ एक हप्ताको लागि होइन एभ्रिथिङ टाइम गयो त्यसो गर्दै अलिक कति हो यस्तो किन अप्सन्सहरू छ कतिहरू गर्न सक्यो भने होइन गर्ने इच्छा छ भने विच इज मलाई पहिला थाहा थिएन यस्तोहरू होइन अनि लकिला अब त्यो पाएँ त्यो अप्सन अनि गरेको या तिमी भने जस्तो यहाँ हाम्रो स्कुल ब्याचमेट शैलेश चौलागाई चिन्छौ सेक्सन सीमा थियो होइन आई थिङ्क इन्डियन होला बिर्स्यो होला होइन अनुहारदेखि चिन्छ होला नेपाल आर्मीसँग पनि मेजर हो कि अनि उसले चाहिँ अब उसले चाहिँ आफ्नै खर्चमा चाहिँ युकेमा आएर द्वन्द्व व्यवस्थापन के मास्टर्स गरेर गयो कि उसले कन्फ्लिक्ट म्यानेजमेन्ट होइन केमा कन्फ्लिक्ट म्यानेजमेन्ट द्वन्द्व व्यवस्थापन हुन्छ नि आएको थियो अनि त्यही भएर मैले खास तिमीलाई त्यो सोध्नुको चाहिँ कारण पनि त्यही हो अब नेपाल आर्मीमा चाहिँ लिमिटेड होला अप्सन उसको होइन अब अनि उसले चाहिँ आफ्नै खर्चमा सेल्फ एक्सपेन्समा आर्मीबाट लिभ लिएर क्या आर्मीबाट लिभ लिएर आफूले त लिभ लिनु परेन नि त अनि चाहिँ त्यसरी आएको थियो सकाएर गइसक्यो नेपाल आर्मी सब मेजर छ त्यो मैले गरेको यो एमएससी मैले बाहिर क्रान्डफिल्ड युनिभर्सिटीमा चाहिँ एज अ सिभिलियन गऱ्यो भने चाहिँ लुकिङ एट 25 to 30 grand कि यही कोर्सलाई हो त्यस्तो रहेछ क्या म तिमीलाई भने मलाई प्राइस पनि थाहा छ भने त्यो ग्रान्डफिल्डमा महँगो छ यहाँ महँगो रहेछ अरू गाउँमा गर्ने अलिकति सस्तो छ कि फेरि होइन मलाई पनि एक टाइममा चाहिँ इन्ट्रेस्ट थियो क्या नेपालमा हुँदा म पनि आएर मैले पनि नेपालमा चाहिँ मास्टर्स गरेँ एउटा विषयमा समाजशास्त्रमा गरेँ अनि युकेमा आएर चाहिँ आफ्नै फिल्डमा मास्टर्स गरौँ भन्ने चाहिँ इच्छा थियो क्या मलाई तर अब एभिएसनमै एभिएसन थुप्रो सब्जेक्ट छ नि त्यहाँ अनि मलाई इन्ट्रेस्ट भएको चाहिँ एयर ट्रान्सपोर्ट म्यानेजमेन्ट होइन हवाई यातायात व्यवस्थापन अर्को चाहिँ एयर सेफ्टी म्यानेजमेन्ट भन्ने कि मास्टर्स इच्छा थियो तर हाम्रो काम पनि बिजी हुन्छ होइन काम पनि बिजी हुन्छ त्यसले गर्दा अब चाहिँ त्यही भएर छोडेर मनी मेकिङतिर इन्ट्रेस्टेड भयो पोर्ट्समोथ चाहिँ साउथ हेम्प्टन पछिको सहर होइन त्यो चाहिँ हाउस अफ रोयल नेभी होइन रोयल नेभीको चाहिँ मेन के भन्छ त्यसलाई हाउस भन्दा पनि मेन सिटी होइन मेन बेस भएको त्यही हो रोयल नेभीको चाहिँ अहिले यसै पोर्ट्समोथमा छ बेला म के अरे कमान्डो हुन थाहा छ कमान्डो क्याप्टेन अफिसर हुनुभन्दा अगाडि गर्नुपर्छ होइन कमान्डो ट्रेनिङ नेपालमा चाहिँ त्यो नेपालमा चाहिँ त्यो छ कि त्यो यहाँ चाहिँ अब हामीले आफूले अप्लाई गर्ने हो कोर्स मैले पहिला गरेको कमान्डो हो नि त त्यही भएर हामीले चाहिँ पार्ट अफ द कमान्डो ट्रेनिङ चाहिँ पोस्टमा पनि गर्छ कि पोस्टमा त्यहाँ समुद्रमा चाहिँ हामीले 2-3 दिन समुद्रमै बिताउँछ कि त्यहाँबाट अब यो बोट ड्रिल्सहरू हुन्छ होइन बोट नाइट ड्रिल्स अनि डे ड्रिल्सहरू त्यसपछि बोट अट्याक ड्रिल्सहरू गर्छ कि त्यहाँ बोट पनि कुदाउनुपर्छ हजुर बोट पनि कुदाउनुपर्छ बोटमा चाहिँ हाम्रो त्यो फर्मेसनहरू हिँड्ने अनि समुद्रमा चाहिँ गएर चाहिँ फेरि अगाडि त्यो बोटहरू क्याप्साइज गर्छ कि क्याप्साइज डुबाइदिन्छ कि डुबाएर अनि फेरि आफू चाहिँ के अरे बोटलाई फेरि उस गरेर फेरि चढ्ने यताउता होइन सबै वेपन र किटहरूसँग है सबै त्यो चाहिँ पोस्टपोन गर्छ कि आफूले भने जस्तो ल अब चाहिँ अजिबसँगको छोटो भेटघाटपछि हाम्रो यो भिडियो अन्त्य गर्दैछौँ अनि अजिबसँग हामी करिब 24-25 वर्षपछि भेट्यौँ है थ्याङ्क यू अजिब है त्यहाँ टाढाबाट पनि आइदियो इट वाज नाइस टु मिट यु है अनि आशा छ यो भिडियो चाहिँ हाम्रो साथीभाइहरू जो मनस्तर पढ्नु भएको थियो हामीलाई चिन्नुहुन्छ उहाँलाई चाहिँ अवश्य मनपर्छ होला यो भिडियो हेरिराख्नु होला धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू प्रशान्त है अल द बेस्ट है नेक्स्ट टाइम चाहिँ डेफिनेटली वेल कम है